स्वामीजी यो हजुरले जुन धारणा दिनुभयो यो त हाम्रो समाजको लागि दिनुभयो। अब यसमा हाम्रो ओशोको नवसन्यास कहाँ आउँछ? नवसन्यास त्यस कारणले मैले भने सन्यासको लागि 60 वर्ष कुर्नु पर्दैन। त्यस कारणले मैले वानप्रस्थ भनिराखेको छु नि। सन्यास त तिम्रो कुनै बेला पनि हुनसक्छ हैन। सन्यासको मतलब के हो? जसको जीवनमा ध्यानको प्रवेश हुन्छ र मेडिटेसन बिकम्स ए इम्पोर्टेन्ट च्याप्टर इन देयर लाइफ, द्याट इज सन्यासी। यही सन्यासी हो। सन्यासी मतलब मागेर खाने होइन, जो ध्यान गर्छ र जसको जीवनमा ध्यान एउटा महत्त्वपूर्ण विधा हो। हाम्रो लागि, तिमीहरू लागि, हाम्रो लागि बिना 1-2 दिन ध्यान गरेर भने कस्तो खल्लो लाग्छ। मेडिटेसन हाम्रो जीवनको आनन्द हो होइन। त्यसले सन्यास त विद्यार्थी जीवनमै सुरु हुनुपर्छ। जब 20 वर्षको जो उसको जो विद्या अध्ययनको टाइम छ त्यही बेला यो, किन यो सन्यास त पलायनवादी सन्यास होइन नि। हाम्रो सन्यासीले त विवाह गर्न सक्छ र त्यो पनि म भन्छु विवाहको लागि पनि मान्छेले पहिला कोर्टसिप गर्नुपर्छ, सोझै विवाह गर्नु हुँदैन होइन। जोसँग तिमीले जिन्दगीभरि बस्नु छ कमसेकम त्योसँग 1-2 वर्ष बसेर हेर्नुपर्छ कि हाम्रो कुरा कानी बानी व्यवहार मिल्छ कि मिल्दैन होइन। नत्र इन्फ्याचुएसन हुन्छ। एउटा यङ एजमा जो केटी देखे पनि राम्रो लाग्छ, जो केटा देखे पनि राम्रो लाग्छ होइन। म यसैसँग बिहा भए हुन्थ्यो जस्तो लाग्छ होइन। तर उसको स्वभाव थाहा छैन, उसको चाहिँ रुझानहरू थाहा छैन। तिमी म्युजिक मन पराउँछ, उसले म्युजिक मन पराउँछ कि पराउँदैन होइन। यो लभ मेडिटेसन, त्यसले लभ मेडिटेसन मन पराउँछ कि पराउँदैन। यो टेम्परामेन्टहरू, फिजिकल मान्छे कस्तो अन्धो हुन्छ युवामा भने शरीरले आकर्षित गरिदिन्छ होइन। शरीर भनेको त आकर्षण तुरुन्तै हराउने चिज हो। मेन त बस्नुपर्छ उसको साइकोलोजीसँग, बानी व्यवहारसँग होइन। त्यस कारणले बिफोर म्यारेज देयर सुड बी कोर्टसिप फर 1 or 2 years. People should live together and they should see whether we can live together or not होइन। त्यस कारणले डाइरेक्ट म्यारेज हुनु हुँदैन। त्यसमा चाहिँ 1-2 वर्ष उसले चाहिँ कोर्टसिप गर्नुपर्छ। एन्ड त्यो कोर्टसिपमा भएन भने त्यो अर्को पार्टनर खोज्नुपर्छ होइन। हुनसक्छ त्यो पार्टनरसँग उसको म्याच भयो भने। र यसलाई टोबो बनाउनु हुँदैन कि भर्जी नै हुनुपर्छ, मेरो श्रीमती भर्जी नै हुनुपर्छ, कुमारै हुनुपर्छ बिहा गर्नलाई। यो सब कन्सेप्ट चाहिँ हटाइदिनुपर्छ। के हो भर्जिनिटी? वाट इज भर्जिनिटी? सब साइकोलोजिकल कन्सेप्ट बन्यो। तिमी हात मिलायो तिम्रो के हात फोहोर हुन्छ? हात धोयो भने सफा भइहाल्छ। त्यसै शरीरको 2टा अङ्ग मिल्यो भने त्यो सधैँको लागि थोरै अपवित्र हुन्छ होइन। त्यो सब कन्सेप्ट हामीले एकदम धोइदिनुपर्छ। बिफोर म्यारेज पिपुल सुड सी वेदर वी क्यान साइकोलोजिकल लिभ टुगेदर अर नट, फिजिकली अल्सो। जस्तो भगवान्ले घोट्लुको कुरा गर्नुहुन्थ्यो नि। अहिले मध्य प्रदेशमा आदिवासीहरूको बिचमा अहिले पनि अब त कम हुन लाग्यो। त हामीले त्यही मध्य प्रदेशमा सुनेका छौँ। त्यो मध्य प्रदेशको डिप मध्य प्रदेशमा अहिले पनि त्यो के एरिया त्यसले भन्छ बस्तरमा त्यो एरियामा हामी घुमेका छौँ। त्यहाँ अहिले पनि घोट्लु छ, अहिले पनि छ घोट्लु है। घोट्लु प्रथा कस्तो साइन्टिफिक, अब त्यो हामीले सिक्नुपर्छ नि। युवा हुन साथै उनीहरू घरमा नबस्ने, घोट्लुमा बस्ने। घोट्लु इज लाइक ए टेम्पल होइन। होल गाउँका युथहरू त्यो घोट्लुमा बस्छ र तबसम्म बस्छ र उनीहरूको बिचमा फिजिकल रिलेसनसिप पनि हुन्छ। तबसम्म बस्छ जब उनीहरू डिसाइड गर्दैन कि मेरो पार्टनर यो हुन्छ। जब डिसाइड गर्छ अनि गाउँको मुखियासँग सोध्नुपर्छ, उसले हेर्छ ठिक छ भने अनि उनीहरूको विवाह भएर त्यसलाई बस्तरमा अहिलेसम्म डाइभोर्स हुँदैन, घरमा कलह हुँदैन,
मोस्ट ह्याप्पी कपुल उनीहरूको हुन्छ किनभने दे हेभ अलरेडी ट्रायड वी क्यान लिभ टुगेदर अर नट होइन त्यो अब त्यो घोट्नु पर्छ त टु मच होला त्यो चाहिँ तर कोर्टसिप चाहिँ हुनुपर्छ बिफोर म्यारेज मान्छेले हेर्नु पऱ्यो 1 वर्षसँगै 2 वर्षसँगै बसेर योसँग मेरो टेम्परामेन्ट मिल्छ सुरुमा त खालि बडी मात्रै देख्छ नि मान्छे 1-2 महिनासम्म त बडी मात्रै हुन्छ वा हनीमुन पहिला हुनुपर्छ म्यारेज पछि हुनुपर्छ होइन यो एउटा वैज्ञानिक दृष्टिकोणले गर्यो भने अहिलेको युगमा यो कुनै ठुलो कुरा पनि होइन विदेशमा भइ नै राखेको छ नेपालमा पनि भइराखेको छ खालि यसको कुरा भन्दाखेरि मान्छेले कान टाढो गर्छ त्यति मात्रै त्यसलाई चाहिँ हामीले सामाजिक रूपले स्वीकृत गरिदियो भने पुगिहाल्यो नि होइन वी सुड लिभ टुगेदर एन्ड सी कोर्टसिप 1-2 वर्ष हामीसँगै बस्न सक्छौँ टेम्परामेन्ट बडीको आकर्षण जुन हो 6 महिनामा समाप्त हुन्छ सँगै बस्ने त साइकोलोजीसँग हो नि र मान्छेले जो पहिलो आकर्षण हुन्छ त बडीको मात्रै हुन्छ अग्ली छ राम्री छ केटा राम्रो देख्छ होइन अब यो आकर्षण त 2-4 महिनामा समाप्त हुन्छ आखिर बस्ने त उसको स्वभाव कस्तो हो मानवीय व्यवहार कस्तो हो लाइकिङ छ कि छैन देयर सुड बी सम कमन पोइन्ट बिट्विन हस्बेन्ड एन्ड वाइफ कमन पोइन्ट कस्तो भने इफ दे बोथ लभ म्युजिक इट्स अ भेरी ब्युटिफुल कमन पोइन्ट होइन इफ दे बोथ लभ मेडिटेसन एउटा कमन पोइन्ट मिटिङ पोइन्ट हुनुपर्छ होइन इफ दे बोथ लभ स्पोर्ट्स द्याट्स अल्सो गुड होइन दुइटै मान्छेलाई स्पोर्ट्समा इन्ट्रेस्ट छ भने त्यो कमन मिटिङ पोइन्ट हो होइन त्यो खालि वर्ण जाति गोत्र मिलाएर मात्रै पुग्दैन मन मिल्नुपर्छ होइन र मन मिल्नलाई कोर्टसिप हुनुपर्छ बिफोर म्यारेज 1-2 वर्ष कोर्टसिप गरेर जब गार्जियनले हेऱ्यो कि यस यो दुईजना चाहिँ शान्तिपूर्वक बसिरहेछ यिनीहरू आनन्द दिन्छ कोर्टसिप भएन भने राम्रो कोर्टसिप भयो भने ठिकै छ त्यसपछि म के भन्छु भने त्यसपछि मान्छेको जुन तृष्णा छ त्यो अलिक संयमित भइसकेको हुन्छ देन 1-to-1 रिलेसनसिप विल लास्ट किन जुन पछि गर्ने एडभेन्चर हो त्यो पहिले गरिसकेको हुन्छ होइन त्यसपछि द रिलेसन सुड बी 1-to-1 होइन then it should go deep rooted relationship courtship should be before the marriage then marriage will become stable and it will have a grace त जबस्त हिजोआज कहिले धेरै म्यारेजमा के देख्छ वेस्टमा अहिले नेपालमा त्यति आइसकेको छैन वेस्टमा म्यारेज हेज बिकम ए भेरी अग्ली इन्स्टिट्युसन 5 वर्षमा 50% डाइभोर्स हुन्छ र म्यारेजकै टाइममा आजकल विदेशमा एग्रिमेन्ट लेख्छ दुईटै पार्टीले कि जब हामी छुट्छौँ भने गाडी कसले लिन्छ कुकुर कसले चलाउँछ बच्चा कसले पाल्छ घरको भाडा कसले तिर्छ त्यो सबै पहिले नै एग्रिमेन्ट गरेर सही गर्छ कोर्टमै म्यारेज गर्नुभन्दा अगाडि सेपरेसनमा कुन कन्डिसन सेपरेट हुने पहिले नै मलाई अब जुन म्यारेजमा म्यारेजकै दिनमा सेपरेसनमा तिमीले कन्डिसन बनाइराखेको छ त्यो म्यारेजको कति त्यसको गरिमा छ बुझ त वेस्टमा अहिले भइरहेछ होइन र 40% मान्छेले म्यारेज गरिराखेको छैन दे आर लिभिङ टुगेदर द्याट्स अनदर कन्सेप्ट त्यो हामी कहाँ आउनमा अझ टाइम लाग्ला होइन म्यारेज पनि ठिक छ रिलेसनसिप त 1-to-1 नै हुनुपर्छ त्यसमा कोही दुई मत छैन तर 1-to-1 रिलेसनसिप तिमीले फाइनल गएर बजारमा कोट किन्दाखेरि त 3वटा कोट लगाएर हेर्छ कुन चाहिँ तिमीलाई म्याच गर्छ हेर्छ कि हेर्दैन श्रीमती एकैचोटि कसरी म्याच गर्छ वैज्ञानिक कुरा हो वैज्ञानिक कुरा गर्नुपर्छ सो त्यस कारणले ओपन कोर्टसिप 1-2 वर्ष 3 वर्ष भएर देन यु सुड देन यस तिम्रो कोट तिमीले लगाऊ मेरो कोट मैले लगाऊ त्यसपछि एक्सचेन्ज हुनु हुँदैन त्यो ठिक छ जबसम्म त्यो सोरुममा छ सबैले लगाउने अधिकार छ ठिक छ कि मलाई यो भर्खर जुन कुरा गर्नुभयो the way you express about जुन तरिकाले हजुरले यो विषयलाई उठाउनुभयो र यसलाई जसरी एक्सप्रेस गर्नुभयो यो कुरा कति सिम्पल छ हजुरले भर्खर जुन तरिकाले भर्जिनिटीको बारेमा पनि बोल्नुभएको छ यदि हामीले रियली हेर्ने हो भने यो ठुलो कुरा होइन र जुन तरिकाले हजुरले सेक्सको बारेमा जुन हाम्रो दृष्टि जुन हेल्दी हुनुपर्ने अहिलेको समाजको सबभन्दा ठुलो निडै मैले देखेको चाहिँ वी हेभ टु डेभलप अ भेरी हेल्दी अप्रोच एन्ड हेल्दी भिजन टुवर्ड्स सेक्स यो चाहिँ कसरी बनाउने छ एभ्रिथिङ इज साइकोलोजी बुझ
सबै मान्यता हो होइन, तिमीलाई इन्जेक्ट गरिदिएको छ मनमा पहिल्यैदेखि धारणा। त्यस कारणले यो हामीलाई के इन्जेक्ट गरिदिएको छ भने बुहारी चाहिँ भर्जिन हुनुपर्छ, केटो चाहिँ कुँवार हुनुपर्छ। यो सब इन्जेक्टेड धारणा हो, कन्डिसनिङ हो। यो कन्डिसनिङहरू तोड्न सकिन्छ। हाम्रो जब यो जस्तो मैले यो कुरा गरिराखेको छु, मैले यो कुरा गर्दाखेरि धेरै आलोचना सुन्नु पर्ला, सुनौला, तर धेरै मान्छेले यो कुरा गर्न थाल्यो भने यसको वैज्ञानिकता गरौँ न, यसमा डिस्कस गरौँ, यसमा हेरौँ यसमा केही कमी कमजोरी छ भने यसलाई हेरौँ भनेपछि यो धारणा पनि चेन्ज हुन्छ समाजमा। आज पश्चिममा चेन्ज भइसक्यो। पश्चिममा हेर, कोही मान्छेले पनि हतपत एकैचोटि बिहा गर्दैन। उसको म्यारेजभन्दा कलेज लाइफदेखि नै उसको गर्लफ्रेन्ड बोयफ्रेन्ड, मदर फादरले पनि एक्सेप्ट गरिलिन्छ यसको बोयफ्रेन्ड हुन्छ गर्लफ्रेन्ड हुन्छ होइन। स्कुल लाइफदेखि नै सुरु हुन्छ। म्यारेजको एज पछाडि जाँदैछ, 30-35 वर्षमा म्यारेज हुन्छ, 40 वर्ष। विदेशमा त 45, 60, 70मा पनि म्यारेज भइराखेको छ होइन। म्यारेजको एज चाहिँ त्यो पनि अवैज्ञानिक हो, त्यो पनि ठिक छैन। म्यारेजको एज चाहिँ पछाडि गइराखेको छ, कोर्टसिपको एज बढ्दै गइराखेको छ होइन। र म्यारेज पनि सबैलाई थाहा छ कि म्यारेज हुँदैमा यो म्यारेज थाहै हो भन्ने अब पश्चिमी जगतमा सबैलाई थाहा छ कि अस्थायी व्यवस्था हो। 5 वर्ष चल्छ कि 7 वर्ष चल्छ कि 10 वर्ष चल्छ, तर यो टुट्छ भन्ने सबैलाई थाहा छ। त्यस कारणले उनीहरूले पहिल्यैदेखि त्यसले फाइदा भएछ। के फाइदा भएछ भने हेर, अहिले जुन समाजमा म्यारेज स्थायी छ, डाइभोर्स हुँदैन, म्यारेज हुन साथै केटीले आफ्नो स्वास्थ्यको ध्यान दिन छोडिदिन्छ, मोटी हुन थाल्छ, बढी खान थाल्छ। किनभने अर्को मान्छे फसाउनु छैन, एउटा त फसिहाल्यो। जुन समाजमा चाहिँ डाइभोर्स छ त्यो समाजमा केटीहरू लामो उमेरसम्म स्लिम रहन्छ, किन अर्को ग्राहक फसाउनु छ। देयर हेल्थ हेज यु पिपुल अल्सो रिमेन स्मार्ट होइन। मान्छेले पनि स्मार्ट, केटाहरू पनि स्मार्ट भएर बस्छ, हेल्थलाई ध्यान दिन्छ होइन। अब बिहा गरिसक्यो पेट जत्रो फुलाए पनि हुन्छ भन्ने छैन। एन्ड पिपुल रिमेन, उसको आकर्षण हुनु पऱ्यो नि। अर्को केटी फसाउनु छ भने तिमीलाई त आकर्षण हुनु पऱ्यो। यु हेभ टु प्रुभ योर सेल्फ फिजिकली, इमोसनली, अल्सो फाइनेन्सियली। त्यस कारणले people become more competitive and people become more, they maintain their body, they maintain their bank balance. त्यो सबै कुरा मान्छेले मेन्टेन, त्यो राम्रो हो। त्यो कुनै सबै धारणाको कुरा हो नि, सबै एभ्रिथिङ इज कन्डिसनिङ। तिमी बुझेन, हामीलाई हिन्दूलाई अङ्गुरको मासु होइन, त्यसलाई के भन्छ, पोर्क होइन। मासु खाने मान्छेको लागि जब हामी मासु खान्थे त्यो बेला पोर्कको मासु त भेरी गुड मिट, जङ्गली जुन उसको मासु हुन्छ त्यो धेरै गुड मिट होइन, वाइल्ड, महँगो पनि छ। मुसलमानको नाम लिउ त उसलाई बान्ता हुन थाल्छ, उसको अगाडि पोर्कको नाम लिउ उसलाई बान्ता हुन थाल्छ। अब हिन्दूको म अमेरिकामा एउटा रेस्टुरेन्टमा गएँ, अब त्यो थाहा भएन, उसले इन्डियन फुड लेखेको थियो। त्यहाँ गएपछि मैले डोसा मगाएँ होइन। डोसा उसले भन्यो कुन डोसा, बिफ डोसा ल्याउँ कि मटन डोसा ल्याउँ कि। बिफ नाम सुना साथै खानु मन लागेन। जहाँ बिफको डोसा बनाउँछ त्यहाँ कसै खाने होइन। होइन डोसा नखाउँ, अनि के खानुहुन्छ भने के खाउँ, यहाँ बिफ पकाउने ठाउँ त खानै हामीलाई श्रद्धा हुँदैन, कोका कोला मात्रै खान्छु भनेर कोका खालेर भागेँ। अब त्यही बिफ मुसलमानलाई केही पनि लाग्दैन। सो इट इज अल कन्डिसनिङ, बुझ कि। मासु त मासु नै हो नि। हाम्रो लागि बिफको लागि जुन जसको वितृष्णा हुन्छ, मुसलमानलाई त्यो मासु, सुँगुरको मासु देखेपछि उनीहरूको त ठुलो घृणाको कुरा हो। यो के कुरा हो, मासु त दुइटै मासु हो। त्यस कारणले मुसलमानमा आफ्नो भान्जी कजन सिस्टरसँग बिहा गर्न कुनै छैन, एकदमै हुन्छ। खालि एक मदरको छोरा हुनु हुँदैन, त्यहाँ कुनै गिल्ट छैन। मामाको छोरी इन्डियामा पनि कहीँ ठाउँमा हिन्दूहरूमा पनि छ, मामाको छोरी बिहा गर्न हुन्छ। मध्य प्रदेशमा केही ठाउँहरूमा छ, जैनीहरूमा पनि केही परिवारहरूमा यस्तो छ कि
फुपूको छोरी मामाको छोरी बिहा गर्न मिल्छ। अब हामी कहाँ छैन भनेपछि त्यो सोच्नु पनि पाप लाग्छ होइन। त्यस कारण यो दिज आर अल कन्डिसनिङ। हामीले कन्डिसनिङलाई तोड्न सक्नुपर्छ, हेल्दी कन्डिसनिङ राख्नुपर्छ, अनहेल्दी कन्डिसनिङलाई तोड्नुपर्छ। यो सब भर्जिनिटी होइन, यो अशुद्ध भयो, मान्छे अशुद्ध भयो, यो सब कन्डिसनिङ हो। यो सबै कन्डिसनिङ। तिमीले गाडी कुनै स्टाफ राख्दाखेरि कुक राख्छ भने त के भन्छ, म एकदम भर्जिन कुक हुँ, कहिले खाना पकाएको छैन भने त्यसलाई राख्छौ तिमीले? You look for experienced cook. Why don't you look for experienced wife? बुझेन यसलाई होइन? ड्राइभर गर्दाखेरि तपाईँकै गाडीबाट सिक्छु भने त्यो ड्राइभरलाई राख्छ तिमीले? You always look for an experienced driver. Why don't one look for an experienced husband? Experienced wife. कुनै नराम्रो कुरा छैन। यो सब धारणाको कुरा हो। यो धारणा मनको हो, साइकोलोजी हो। यस्तो समाज छ जसमा चाहिँ विधवा विवाह हुन्छ, यस्तो समाज छ अहिले पनि उत्तरी भेकमा छ, एउटै श्रीमतीको 3टा दाजुभाइसँग बिहा हुन्छ, त्यहाँ कुनै गिल्ट छैन। द्रौपदीकै 5 पति थियो। द्रौपदी त सबभन्दा आदर्श नारी मानिन्छ। त्यसलाई त हिन्दू समाजमा त्यसलाई त महासम्मान छ होइन। किनभने त्यो बेला समाज जुन थियो यस्तो कन्डिसन्ड भइसकेका थिएन। अहिले पनि जो जाति छ जसमा कन्डिसनिङ छैन त्यसमा 2टा दाजुभाइको एउटै श्रीमती पनि हुन्छ होइन, त्यो पनि ठिकै छ। सो एभ्रिथिङ इज कन्डिसनिङ। अहिले सुन्दाखेरि अप्ठ्यारो लाग्न सक्छ मेरो कुरा, तर यो सब मानसिक कन्डिसनिङ हो। यो कन्डिसनिङ तोडेर हामीले समय अनुकूल, अहिले सन्यासको धारणालाई पनि समय अनुकूल बनाउनु पर्यो, ब्रह्मचर्यको धारणालाई पनि समय अनुकूल बनाउनु पर्यो होइन, एडुकेसनलाई पनि समय। अब कम्प्युटरकै एजमा मोबाइल फोनमा जब सारा इन्फर्मेसन छ भने किन यो 25-30 वर्षसम्म जियोग्राफी पढाइराख्ने? पृथ्वीदेखि जाँचमा हामीले लेख्नु पर्थ्यो पृथ्वीदेखि सूर्यको दूरी कति छ, त्यो घोटेर राख्नुपर्ने, नभए त्यो हातमा लेखेर लाग्नु पर्थ्यो यहाँ सूर्य होइन, यस्तो जहाँ अब त्यो मोबाइल फोनमा छ सूर्यदेखि पृथ्वीको जोडी कति छ होइन। त्यस कारणले अब एडुकेसन सुड बी मेड स्मार्ट, यसप्रति कोही सोचिराखेको छैन। इन्टरनेटका एजमा एडुकेसनले यत्रो लम्बेतान किन बनाउने? सबै गणित उसले गरिदिन्छ, सबै इन्फर्मेसन उसले दिन्छ। अब एडुकेसन वाज इन्फर्मेसन बेस्ड, नाउ एडुकेसन सुड बी इन्टेलिजेन्स बेस्ड। अब एडुकेसन यस्तो हुनु पऱ्यो कि मान्छेको इन्टेलिजेन्स सार्पन होस्। अहिले दुनियाँका शिक्षाविदहरूले के भनिराखेका छन् भने एभ्री चाइल्ड इज बोर्न इन्टेलिजेन्ट। हाम्रो एडुकेसन सिस्टमले त्यसलाई इडियट बनाइदिन्छ। बच्चाहरू सबै इन्टेलिजेन्ट हुन्छ, एडुकेसन सिस्टम हाम्रो यस्तो छ कि त्यसलाई त्यसको इन्टेलिजेन्सलाई मारिदिन्छ, इडियट बनाइदिन्छ। ठिक उल्टो हुनु पऱ्यो। एडुकेसन सुड नट बी इन्फर्मेसन बेस्ड, इट सुड बी इन्टेलिजेन्स बेस्ड, एन्ड इट सुड नट बी टर्चर। लर्निङ सुड बी ए प्लेजरेबल एक्सपिरियन्स। त्यो भयो भने हामी एउटा हाँस्दो आनन्ददायक समाज बनाउँछौँ होइन। म रोम गएको छु, इटली गएको छु, त्यहाँ कानुनमा छ कि तिमीले नयाँ मान्छे हेऱ्यो भने हाँस्नुपर्छ। इज इट ल? तपाईँको कोही मान्छे देख्नुभयो भने तपाईँ हाँस्नै पर्छ, लमा लेखा छ त्यहाँ। तपाईँ हाँस्नु भएन भने बेइज्जती गर्नु होइन। अब यस्तो छ फ्रान्समा के छ, योर फुड सुड बी लन्च सुड बी 2 आवर्स। त्यहाँ सबभन्दा कम वर्किङ आवर फ्रान्समा छ 35 घन्टा होइन, किनभने 12देखि 2 लन्च आवर हुन्छ, 2 आवर्स। हामी फ्रान्समा एक होटलमा खाना गएँ 1 बजे खाना गएँ, अनि वेटरले बोलाएर हामीले भने खाना ल्याऊ भने त यु आर लेट सर भन्यो उसले होइन। किन? हामी त तिमीले त 12देखि 2 लन्च आवर त बाहिरै लेखिराखेको छ, हामी 1 बजे आएछौँ भने कसरी लेट भयो भन्दाखेरि उसले के भने होइन तपाईँ आएर यहाँ रिल्याक्स गर्नुपर्छ, यु हेभ टु हेभ स्टार्टर होइन, के स्टार्टर ड्रिङ्क खानु पऱ्यो, मेनु चेक गर्नु पऱ्यो, खाना अर्डर गर्नु पऱ्यो। हामी खाना ल्याउँछौँ होइन, तपाईँले बनेको खाना हामी बनाउँछौँ, 1 घन्टामा यो पोसिबल छैन। हामीले कहाँ खाने, हामी त भोकै छौँ, खाए छैन भने तपाईँलाई पेरिसमा कुनै रेस्टुरेन्टमा अहिले लन्च दिँदैन, तपाईँ बेकरीमा गएर पाउरोटी खानुहोस् भन्यो। कल्चर छ एउटा होइन।
सबै त कल्चर। यहाँ 20 मिनटमा फास्ट फुड फटाफट स्यान्डविच खायो, अफिसमा दौड्यो, यो पनि कल्चरै हो होइन। सो एभ्रिथिङ इज ए कल्चर। जब त्यसले डेभलप गर्छ भने, कन्डिसनिङ गर्छ भने त्यो हुन्छ, मलाई त्यो धारणा छ। त्यस कारण हामीले वी सुड थिङ्क वाइड एङ्गल, न्यारो एङ्गलमा सोच्नु हुँदैन, वाइड एङ्गलमा सोच्नुपर्छ। र एउटा प्लेजरेबल सोसाइटी, जो सोसाइटीमा सुसाइड गर्न नपरोस्, मान्छेको डिप्रेसनमा नजाओस्। आज 1/3 पपुलेसन इज गोइङ इन्टु डिप्रेसन। ठुलो ठुलो सहरमा हरेक 3 व्यक्तिमा 1 व्यक्तिलाई राम्रो निद्रा लाग्दैन, उसको तनाव छ, डिप्रेसन छ। यो अनहेल्दी सोसाइटी हामीले बनाइराखेका छौँ। हामी सही ढङ्गले जियौँ भने 80 वर्ष 90 वर्ष जति वर्ष मान्छे बाँच्छ, हेल्दी बस्न सक्छ, आनन्दित बस्न सक्छ। कसैलाई स्लिपिङ ट्याब्लेट खानु पर्दैन। एन्टी डिप्रेसन ड्रग्स जो अहिले चाहिँ भिटामिनको ट्याब्लेट जस्तै भइसक्यो पश्चिमी जगतमा। एन्टी डिप्रेसन ड्रग्स त हरेकको मान्छेको घरमा हुन्छ। डिप्रेसन आएकै एउटा ट्याब्लेट खाइलिने होइन। त्यो एन्टी डिप्रेसन ड्रग्सको जोड पर्दैन। अहिले एक्सट्यासी ड्रग्स चलेको छ होइन। जब तिमी दुःखी छौ भने एक्सट्यासी ड्रग खाऊ। हामी सिपमा क्याम्प गरिराखेका थिएँ, क्रुजमा 2-4वटा क्याम्प गरेँ। त्यहाँ क्रुजमा त मान्छे जान्छ खालि ड्रिङ्क गर्नलाई, बार एकदम पपुलर हुन्छ। हामी बारमा जान्थेन र हामी सबभन्दा दिनभरि नाचिरहेको थियौँ। सन्यासीहरू दिनभरि नाच्थे, आनन्दित हाँस्थे। अनि त्यहाँको अरू कस्टमरहरू आएर हामीलाई के भन्यो भने, त मलाई नै सोध्यो, you look so happy, you are always giggling, always dancing, and I never see you in bar. You must be taking some drugs, no? Give me one tablet. मलाई के लाग्यो, हामी त एक्स्ट्रा ड्रगहरू के खाइरहेछौँ, तर त बिना बारमा गइकन 24 घन्टा कसरी मान्छे हाँस्न सक्छ? So even laughter and dancing has become chemical induced नभइकन मान्छे हाँस्न सक्दैन। यो समाज हामीले चेन्ज गर्नुपर्छ। त्यसको लागि एउटा वाइड एङ्गलमा थिङ्क गर्नुपर्छ र मेरो थट्समा सुधार गर्नुपर्छ। म कुनै अथोरिटी रूपमा बोलिराखेको छैन। इट्स जस्ट माई क्रिएटिभ माइन्ड इज गिभिङ दिस आइडिया, बट इट सुड बी प्र्याक्टिकल ढङ्गमा अरू मान्छेले पनि सोचौँ, यसमा कट गरौँ, यसमा सुधार गरौँ, बट वी सुड चेन्ज द्याट फर नेसेसरी।